त्यो जनताबाट जितेर गएपछि यो काम गर्छु भनेको कुरा गरेन भने नि त्यसलाई फिर्ता बनाउन पाउने अधिकारलाई राइट टु रिकल भन्छ। यो इजरायलीहरूले व्यवस्था गरेका छन्, राइट टु रिकल, राइट टु रिजेक्ट। अनि सांसदहरू मन्त्री प्रधानमन्त्री हुन नपाउने व्यवस्था, सांसदलाई तपाईँले मन्त्री प्रधानमन्त्री हुन नदिने व्यवस्था गर्नुभयो भने त्यसले मर्यादा गरेर चुनावमा खर्च गर्दैन, चुनावको खर्च असुलुपर गर्नु पर्दैन, अर्को चुनावको लागि खर्च बटुल्नु पर्दैन, यसले शुद्धिकरण गर्छ। र यो मतदान.com ले यो शुद्धिकरण गरेर त्यस्ता उम्मेदवारहरू छान्न पनि यसले सहयोग गरेको छ। यसले वास्तवमा डेमोक्रेसीलाई स्ट्रेन्थनिङ गर्ने मात्रै होइन, एडभान्स बनाउने तर्फ काम गरिरहेको छ, गर्नेछ, यो मेरो विश्वास हो। साथै डक्टर सन्देशलाई चाहिँ क्लियर पार्नुहुन्छ। अर्को एउटा हामीले मिडियाको सम्बन्धमा जसरी एक खाले मिडियाहरू छन्, पञ्चायत कालमा नेपाल सरकारलाई थाहा नदिकन एकैचोटि विदेशी राजदूतहरूको समाचार लेख्दै हिँड्नेलाई नि समय तोकेर देश निकाला गरिएको थियो 9 जनालाई। यो मिडिया एडभोकेसी फोरमले निकालेको रिसर्च बुक पनि हेर्न सक्नुहुन्छ। त्यसमा सर्वोच्च अदालत र जिल्ला अदालतबाट भएको मिडियाको सम्बन्धमा फैसलाहरूको फेरि एउटा कम्पाइल छ, त्यो हेर्न सक्नुहुन्छ। हाम्रो चाहिँ एउटा राजदूतले 70मा गएर विद्यालय उद्घाटन गर्छ, पछि लागेर पत्रकारले त्यही लेखाएको छ। अनि गएर ओखलढुङ्गामा एम्बुलेन्स बाँड्दै हिँडेको छ, त्यही लेखाएको छ। तर विश्वको सबै देशमा मैले एकचोटि भेटबहादुर थापाज्यूसँग कुरा गरेँ, संयुक्त राष्ट्रसङ्घीय स्थायी प्रतिनिधि पनि हुनुभयो, विशेष दूत पनि हुनुभयो, राजदूत हुनुभयो। उहाँसँग कुरा गरेँ, उहाँ साँच्चै रुनुभयो मसँग। अहिले मैले बोलिरहेको कुरा उहाँले कतै हेर्नुभयो भने सम्झिनुहुनेछ। होटल हिमालयमा बसेर कुरा गरेँ, रुनु नै भयो। के भन्नुभयो भने सगत बाबु, म संसारको जुन देशमा राजदूत भएर गएँ, त्यो देशको दूतावास भएको चौकिल्ला बाहिर जाँदा त्यो देशको परराष्ट्र मन्त्रालयको अनुमति पत्र लिएर मात्रै जान पाउँथे। मेरो देशमा आएका अरू देशका राजदूत हाम्रो देशलाई, सरकारलाई, परराष्ट्र मन्त्रालयलाई थाहा छैन, बेस क्याम्प पुगिरहेको हुन्छ, झापा गएर विद्यालय उद्घाटन गरिरहेको हुन्छ। यो हस्तक्षेप हो। अनि पत्रकार पछि लागेर उसकै बारेमा समाचार लेखिरहेको हुन्छ। हाम्रो चाहिँ नेताको मतलबै छैन। यसले मिडियालाई अलिकति तपाईँको हिरिक रूपले मतलब लिडरहरूलाई प्रस्तुत गर्ने काम पनि यो मिडिया एकाडेमी नेपालले गर्नेछ। म किन यति धेरै कुराहरू भनिरहेको छु भने नि, जे जस्तो होस् मेरो देशको नेता हो, विदेशी राजदूत भन्दा बरु गाली गरेर लेख, तर मेरो देशको नेताको बारेमा लेख। विदेशी राजदूत जो नेपालको अनुमति नलिकन विभिन्न ठाउँ घुमिरहेछ नि, त्यो हस्तक्षेप हो। कहिले बुझ्छ? पढेका पत्रकारहरू कम छन्, त्यस कारण बुझ्दैन। यहाँ फेरि गाह्रो छ भन्नलाई। मिडिया द एकदमै रिनाउन्ड अमेरिकन जर्नलिस्ट वाल्टर लिपम्यानले भन्छ, देयर इज नथिङ टु टिच एट द स्कुल अफ जर्नलिजम, वाट एभर जर्नलिस्ट निड्स इज एन एजुकेसन। काम गर्दै जाँदा जे कुरा हामीलाई आउँदै जान्छ त्यो नै हाम्रो शिक्षा हो। शिक्षा हुनका लागि युनिभर्सिटी नै जानुपर्छ भन्ने छैन। अहिले हाम्रो सेन्ट्रल युनिभर्सिटीमा मास कम्युनिकेसनको पिएचडी गराउने मान्छे को हुनुहुन्छ? पी खरेलजी हुनुहुन्छ, तर उहाँले पिएचडी गर्नु भएको छैन। संसारको पहिलोपटक एक कक्षा पास गर्ने मान्छेले जुन परीक्षा दियो नि, त्यो परीक्षा पहिलोपटक जसले एक कक्षाको जाँच दियो, त्यो जाँचमा त्यो जाँचको कपी चेक गर्नेले चाहिँ कति पढ्यो? एक पनि पढेको थिएन, किनभने पहिलोचोटि भएको थियो कि त्यो इक्जाम। त्यसको त्यो इक्जामको कपी चेक गर्नेले एक पनि पढेको थिएन। पहिलो पिएचडीको गाइड नन पिएचडी थियो, पहिलोपटक एसएलसी पास गर्नेको कपी एसएलसी पास नगर्नेले काटेको थियो। भनेको कमन सेन्स विदाउट एजुकेसन इज बेटर देन एजुकेसन विदाउट कमन सेन्स। कमन सेन्स पहिलो कुरा हो, अलिअलि कमन सेन्स पनि चाहिन्छ। त्यो कमन सेन्सको प्रचुर मात्रामा यति बडा विद्वतापूर्वक डम्बर साहुजीले प्रयोग गर्नुभएको छ कि अब नेपालको यो इन्ट्रा पार्टी डेमोक्रेटिक एक्सरसाइज उहाँले उथल गराइदिनु हुने। यो मतदान.com ले गराउनेछ। आज यहाँ हामी जति सङ्ख्यामा छौँ नि, हेर्दै जानु होला। यो अहिले यहाँ उपस्थित भएको एक फेस खिचेर राख्नु होला। यो इतिहासमा लेखिने फेसहरू नेपालका पार्टीहरूभित्रको आन्तरिक प्रजातन्त्रलाई वैधानिक ढङ्गले चुनौती दिने अनुहारहरू हो। यसरी युग परिवर्तन गरिदिनेछ नि, तर अन्तमा कम्तीमा चोरहरूमध्ये कम चोरलाई नै छान्ने गरिकनको परिणाम आउने चाहिँ यसको श्रृङ्खला भयो भने
फेरि स्वागत विरोधमा उभिन्छ है। त्यो भएको हुनाले बाहिर पनि छ। मैले अघि भने अहिलेसम्म नेपालमा राजनीतिक व्यवस्था परिवर्तन भएको छैन। किन छैन भने तपाईले जसलाई भोट हालेर जिताउनु भयो नि त्यसले गलत काम गर्यो भने तपाईको भोट म फिर्ता माग्छु, तपाईले पदबाट तल झार्छु भन्ने व्यवस्था छ। यसले राइट टु रिकल भनिन्छ। राणामा थिएन, पञ्चायतमा थिएन, संवैधानिक आधारमा फौजदारी त्यो व्यवस्थामा थिएन, अहिले गणतन्त्रमा पनि छैन। हेर्नुहोस् मान्छेहरू फेरि के भन्छन्, त्यति बेला पनि उम्मेदवार बहिष्कार गर्न पाउने अधिकार थिएन कुनै पनि व्यवस्थामा, अहिले पनि छैन। व्यवस्था परिवर्तन भएको छैन। अहिले पनि मान्छेहरू फेरि पनि होइन यो बिल्ली राजाहरू धेरै भए, अब अर्को वंशवाद चाहिन्छ कि पनि भन्दैछन्। म विनम्रतापूर्वक यहाँहरूलाई एउटा निवेदन गर्छु, हामी उन्नत लोकतन्त्र पार्टीको तर्फबाट, स्वतन्त्र राष्ट्रिय कानुन व्यवसायिक अधिनियमको तर्फबाट देशैभरिका बलात्कृत चेलीहरूको मुद्दा हेर्छौँ निःशुल्क। हामी हाम्रै गाडीमा ग्यास, चुलो, चामल, स्लिपिङ ब्याग, टेन्ट राखेर हिँड्छौँ। जहाँ पुग्दा साँझ पर्छ त्यही टेन्ट गाडेर रुखको फेदमा आफै पकाउँदै खाँदै हिँड्छौँ। तपाईँलाई थाहा होला सामूहिक बलात्कारमा परेको एउटा सुदूरपश्चिमको मुद्दा टेलिभिजनमा आएर आँखा बन्द गरेर पट्टी बाँधेर इन्टरभ्यू दिएको देख्नु भयो होला, रुँदै रुँदै धेरै देख्नु भएको छ नि। त्यहाँ काभ्रेमा आफ्नै बुवा र आफ्नै हजुरबुवाबाट बलात्कृत भएको एउटा चेली, यस्ता धेरै अस्ति भर्खरै गोदामचौरको देख्नु होला जसमा महानाधिवक्ता भइसकेका मान्छेहरूले बलात्कारीको तर्फबाट मुद्दा लडे। हामीले ती सबै मुद्दाहरू निःशुल्क हेरेका हौँ। एउटा मुद्दामा पनि हुन्छ तपाईँको व्यावसायिक ढङ्गले गर्ने मुद्दामा पनि सामान्यतया सामान्य मान्छेले फी तिर्न सक्दैन, मेरो पनि सक्दैन, कतिले आलोचना पनि गरेर धेरै फी लिन्छ भने बेग्लै कुरा। तर न्याय महँगो छ भनेको हामीले यस्ता मुद्दाहरू निःशुल्क रूपमा हेर्दै हिँडेका छौँ। चेलीबेटीहरूलाई हामी बलात्कार विरुद्धको सेल्फ डिफेन्सको ट्रेनिङ दिन्छौँ। म आफै पनि कराटेको खेलाडी, 5 कक्षादेखि बिएल पढ्दा छौँ। हामी एउटा औँलाले मात्र पनि एउटा 10 वर्षको चेलीले 25 वर्षको मान्छेलाई कन्ट्रोल गरेर पुलिस कहाँ पुर्याउन सक्ने गरिकनको टेक्निकहरू छ। हामीले नेपाल प्रहरीलाई पनि प्रशिक्षण दियौँ अनि उनीहरूले कम्युनिटीमा दिन्छन्। मैले भनेको भने हो यो काम गर्दै गर्दा मैले सबभन्दा दुःखद एउटा घटना हेरेको छु जहाँ आफ्नै बुवा र हजुरबुवाले एउटी छोरीको बलात्कार गर्थे। त्यो मुद्दा म स्वयंले हेरेको। काभ्रेमा जाँदाखेरि चाहिँ गाडी साडी फोडिदिएर धेरै त गरेको थिएँ, तर त्यो हजुरबुवाले बलात्कार गर्ने गरेको कुरा छोरीले बाबुलाई सुनाए। बाबुले हो र भनेर भने अनि माया गरे जस्तो गरे। माया गरे जस्तो गर्दा गर्दै फेरि बाबुले पनि बलात्कार गर्न थाले। हजुरबुवा र बाबु पनि बलात्कार गरे। अनि त्यो विरुद्धमा जाहेरी दरखास्त पर्यो। बाबुले त के गर्थ्यो भने अर्को मान्छेलाई पनि लिएर मलाई एउटा पेन छैन बाबा, कपी छैन, पढ्ने किताब छैन किनिदिनु भन्दा पनि उनले भनेको मानेपछि मात्रै अनि त्यसपछि कपी किनिदिन्थे। होटेलमा लगेर अर्को मान्छेलाई पनि ल्याएर 2 जना भएर बलात्कार गर्थे। यस्तो दारुणिक घटना थियो। यो घटनामा जाहेरी पर्ने बित्तिकै हजुरबाले आत्महत्या गरे। आत्महत्या गरिसकेपछि बाबुको विरुद्धमा मुद्दा पर्यो, सर्वोच्चसम्म आयो, हामीले चाहिँ न्याय दिलायौँ। त्यो नाति चाहिँ छ नि जुन बलात्कृत चेलीको भाइ, उनी के भन्थे भने हजुरबाबु साह्रै खराब भन्थे। पहिला हजुरबाबु खराब भनेको त बाबु पनि खराब रहेछ भन्न थाले, बुझ्न थालेपछि बाबु खराब मात्रै होइन, बाबु त हजुरबाबु भन्दा पनि खराब रहेछ भन्न थाल्यो। हेर्नु है, किनभने हजुरबाबुले त आफूले मात्रै गर्थ्यो, बाबुले त झन् अर्कोलाई पनि ल्याएर होटलमा लगेर गर्थ्यो। हजुरबाबु मात्रै खराब भनेको त बाबु पनि खराब रहेछ, बाबु त झन् खराब रहेछ, बाबु त झन् खराब रहेछ भन्दा मात्रै बरु बाबु भन्दा हजुरबाबु ठिक रहेछ भन्न थाल्यो। यस्तै नेपाली जनताले एउटा राजा ढालेर यी मिनी राजाहरू त झन् खराब रहेछन् भन्दा मात्रै यो मिनी राजा भन्दा त बरु त्यो राजा ठिक रहेछ भन्ने अवस्थामा पुगे कि त्यही हजुरबाबु ठिक रहेछ भने जस्तो। तर दुवै बलात्कारी, यसमा कुनै शङ्का छैन। नेपाली जनतालाई यी दुईटा यी संसदीय दलवालाहरूले, संसदीय व्यवस्थावादीहरूले र यो एउटा संस्थाले हाम्रो देशको सरकारलाई जहिले पनि 28 वर्ष मात्रै चल्यो पञ्चायत, 30 वर्ष होइन। 28 वर्षमा 15 वटा सरकार किन चेन्ज भयो? कहिले धीरेन्द्रलाई चाहिने जस्तो, कहिले ऐश्वर्यालाई चाहिने जस्तो, कहिले ज्ञानेन्द्रलाई चाहिने जस्तो, कहिले वीरेन्द्रलाई चाहिने जस्तो सरकार परिवर्तन उनीहरूले सांसदहरूलाई प्रयोग गरेर गराएको गरे। केदार दाजुलाई थाहा छ, बहादुर चौधरीलाई हेलिकप्टरमा लगेर पोखरामा झारेर बेलायत आइपुगी हेर भनेर बेलायत भनेर पोखरा देखाइदियो।
यसो गर्दा पनि सरकार परिवर्तन गर्यो। त्यो सरकार चलाउने मान्छेलाई नै सांसदहरू प्रयोग गरेर अनि सरकार ढालिरहने व्यवस्था जबसम्म भइरहन्छ तबसम्म हाम्रो देश यस्तै हुन्छ। त्यहाँ जतिसुकै राम्रो मान्छे गयो अहिले स्वागत नेपाललाई तपाईँले पठाइदिए पनि तिनीहरूभन्दा यो खराब हुन्छ के, किनभने यिनीहरू त गुन्डागर्दी सबै गर्न जान्दछन्, म जान्दिनँ, अलिअलि जान्ने भएर यतिको टिकाका हुन् यिनीहरूले होइन। त्यो भएको बेला संसदीय व्यवस्था रहन्जेलसम्म सांसदको भोट खरिद बिक्री गरेर सरकार ढाल्ने र बनाउने। केपी ओलीजीले भन्नुभयो त सरकार विदेशीले ढाल्दिन लागे, बाबुराम भट्टराईजीले भन्नुभयो त सरकार चाहिँ प्रधानमन्त्री भइटोपल्ले साँचो त अन्तै रहेछ भन्नुभयो त बाबुराम भट्टराईजीले। यस्तो साँचो अन्तै हुने व्यवस्था हुन्जेलसम्म हामीले यो भित्रको पब्लिक पोलिङ जो गराइरहेका छौँ यहाँभित्र अब साँचो अन्तै होइन, साँचो नेपाली जनतासँगै हुने यो व्यवस्था चाहिँ ठिक छ भनेर भन्नेहरूलाई अहिले खासमा जनताले मन पराइरहेका छन्। त्यही भएर फेसबुकमा ट्याग फोटो टाँसिदिएर ल अब फलानु राष्ट्रपति फलानु प्रधानमन्त्री भन्छन्, तर बिचरा तिनीहरूले चाहेको व्यवस्था अहिले मैले भने जस्तो व्यवस्था हो भन्ने चाहिँ बुझेका छैन। जसको फोटो टाँसेको छ उसैलाई पनि थाहा छैन हेर्नु है। तर अहिले देशैभरिको मतलब संसारभरिको लहर भनेको नि यो उन्नत लोकतन्त्र र प्रत्यक्ष प्रजातन्त्रको लहर हो, जहाँ राइट टु रिजेक्ट हुन्छ, राइट टु रिकल हुन्छ, डेमोक्रेटिक ट्याक्सेसन सिस्टम हुन्छ। तपाईँ गाडी चढेर हिँड्नुहुन्छ, मोटरसाइकल चढेर हिँड्नुहुन्छ, गाडी चढेको वर्षमा कति बुझाउनुहुन्छ? कसै 20, 25, 30 हजार 50 हजार बुझाउनुहुन्छ। मोटरसाइकल चढेको होइन 10-12 हजार बुझाउनुहुन्छ होला वार्षिक। त्यो तपाईँले मोटरसाइकलको वार्षिक रूपमा सवारी कर जुन तिर्नुहुन्छ नि हो त्यो पैसाले सडकको खाल्डो पूर्णमै खर्च हुनुपर्छ, जनप्रतिनिधिको तलब भत्तामा होइन। हामीले सवारी साधन बापतको रकमले खाल्डो पूर्णमै खर्च भएको छ कि जनप्रतिनिधिको तलब भत्तामा भएको छ। यस्तो सिस्टमलाई डेमोक्रेटिक ट्याक्सेसन सिस्टम भन्छ। हेर्नुहोस् है, यो चाहिँ डेनमार्कले लागू गर्यो। उसले त्यहाँको संसारको सबभन्दा धेरै धनी र गरिब बिचको आर्थिक असमानताको खाल्डो पूर्ण सफल भएको छ। यो हाम्रो बेदले भनेको छ। हेर्नु पञ्चरात्रे पञ्चराष्ट्र स्थवैकता भन्छ बेदले, महामनार्मिक खण्ड भन्छ। त्यसले 15-15 दिनमा किसानहरूको अन्नको भाउ छाप्नुपर्छ मिडियामा भन्छ, तर हरेक दिन सुनको भाउ मात्रै छापिन्छ भनेको यो चेन्ज लिएर आउने कुरा जुन छ नि, चेन्ज लिएर आउने कुरातर्फ मतदान.com ले आवाज उठाइरहेका मान्छेहरू विचारहरू ती पार्टीहरूलाई पनि ल्याउन सकोस् भन्ने उन्नत लोकतन्त्र पार्टीको धारणा छ। स्वतन्त्र साथीहरू पनि धारणा यही छ जस्तो लाग्छ। र समय धेरै माथि चाहन्छु, बिदा दिन्छु, फेरि आभार व्यक्त गर्छु, धन्यवाद ज्ञापन गर्छु। र हाम्रो डक्टर साहुजीले सुरुमा भनेको वाक्य दोहोऱ्याउँछु, आफ्नो सगरमाथा आफै बनाएर चढिरहनु भएको छ। सफल आरोहणको कामना गर्छु। धन्यवाद। उदाउँदै गरेको उन्नत लोकतान्त्रिक पार्टीलाई स्थापित गर्दै हुनुहुन्छ, मिलन पाण्डेले पनि स्थापित गर्दै हुनुहुन्छ र ठुला पार्टीहरूका लागि च्यालेन्ज गर्दै हुनुहुन्छ। यो एउटा राम्रो शुभारम्भ पनि हो, किनभने पार्टी सानो हुँदो रहेन, त्यसको पृष्ठभूमि बसेर काम गर्ने मान्छे, त्यहाँभित्रको रचनात्मक चिन्तन र उनीहरूको क्रियाशीलताले फरक पार्दो रहेछ। हामीलाई केही वर्ष अगाडि मात्रै 2 कार्यकाल अहिले चलिरहेको छ, भारतको आप पार्टीका गतिविधिहरू हामी हेर्छौँ र उनीहरूले गरेको छोटो समयमा राष्ट्रिय हस्तक्षेप र दिल्लीमा सरकार बनाउन सकेको केजरीवालको भूमिकालाई हामीले बिर्सन सक्दैनौँ, किनभने यसै गरी आउँदो रहेछ। मैले अहिलेसम्म बाँचेको जीवनमा के अनुभव गरेँ भने राजनीतिको चरण एउटा कालखण्ड हुँदो रहेछ र त्यो करिब त्यो 10-10 वर्षमा परिवर्तन हुँदो रहेछ, कहिलेकाहीँ अलिकति लामो हुँदो रहेछ र त्यो कालखण्डमा हरेक आन्दोलनमा एक हुल मान्छे आउँदो रहेछ। 2007 सालमा एक हुल मान्छे आए, उनीहरूले एउटा तहल्का मचाए। 17 सालमा एक हुल मान्छे आए, उनीहरूले तहल्का मचाए र 30 वर्षको पञ्चायती कालखण्डलाई हामीले पृष्ठभूमि मात्र राखेर बस्ने हो भने 46 सालमा एक हुल मान्छेहरू आए, उनीहरूले विजय प्राप्त गरे, निर्वाचित भए, सरकार निर्माण गरे र 62-63 सालमा पनि एक हुल मान्छेहरू आए र उनीहरू सफल भए। अहिले राष्ट्रिय राजनीतिको मूलधारमा दौडिरहेका छन्, घुमिरहेका छन्। अहिले मैले स्वागत नेपालजीलाई देखिरहँदाखेरि, मिलनलाई देखिरहँदाखेरि लाग्छ फेरि एक हुल मान्छे तयार हुँदैछ। उहाँहरूको पृष्ठभूमिमा
एक हुल मान्छे तयार हुँदो रहेछ र त्यो एक हुल मान्छे तयार गर्ने क्रममा केही समय त लाग्ला नै। विवेकशील पार्टीले त गत चुनावमै पनि हस्तक्षेप गरेर केही सिट प्राप्त गर्यो भने अब उन्नत लोकतान्त्रिक पार्टीको पनि अब आगामी वर्ष निर्वाचन वर्ष हुँदैछ, त्यो वर्षमा उहाँले पनि हस्तक्षेपकारी भूमिका खेल्नु होला भन्ने लाग्छ। र यसो गरिरहँदै गर्दाखेरि राजनीतिक नेतृत्व चाहिँ चर्चित पनि हुनुपर्दो रहेछ, पपुलर पनि हुनुपर्दो रहेछ, ऊ प्रभावकारी पनि हुनुपर्दो रहेछ। र त्यसपछि क्वेसन आउँदो रहेछ, तपाईँ चर्चित भएर प्रभावकारी हुने कि प्रभावकारी लिडरसिप गरेर अनि चर्चित हुने भन्ने आउँदो रहेछ। यो दुइटै 12 मिटर भित्रबाट पोलिटिक्स अगाडि बढ्दो रहेछ। र त्यो मानेमा जनमतको ख्याल जहिले पनि गर्नुपर्ने रहेछ। एउटा सानो उदाहरण दिन्छु कि 2064 सालको संविधान सभाको पहिलो निर्वाचनमा हामी सबै एउटा आन्दोलित भयौँ, सबैले एक किसिमको लडाइँ लड्यो, विजय प्राप्त गरिसकेपछि संविधान सभाको निर्वाचन भयो र संविधान सभाको निर्वाचन भइसकेपछि निर्वाचन घोषणा भइसकेपछि हामीले एउटा केही साथीहरूको जुटाएर कि पोलिटिकल पार्टीहरूलाई पपुलर कसरी बनाउने, हिजोको एकदलीय शासनका विरुद्धमा जुन जनमत निर्माण भएर आएको छ त्यो जनमतलाई स्थायित्व कसरी दिने भनेर सानो छलफल गऱ्यौँ। र छलफल गरेर के भन्यो भने मेजर 3वटा पोलिटिकल पार्टीलाई व्यक्तिगत तर्फबाट 5-5 हजारको सानो तर साङ्केतिक इन्डिकेटिभ 5-5 हजारको चाहिँ हामी फेरि 15-15 हजारको चाहिँ पार्टीहरूलाई सहयोग गर्ने, त्यो चाहिँ पारदर्शी ढङ्गले भनेर एउटा तय भइसकेपछि 3वटा पार्टीको नाममा तत्कालीन त्यो बेलामा स्वागतजीको पार्टी बनिसकेका थिएन, अरू पार्टीहरूलाई पनि त्यति धेरै सङ्गठित भइसक्नु भएको थिएन। त्यसकारण चाहिँ नेपाली कङ्ग्रेस, नेकपा एमाले र तत्कालीन नेकपा माओवादी 3वटा पार्टीलाई 15-15 हजारको 3वटा चेक तयार पारियो। र सबैभन्दा पहिले नेकपा एमालेको बलको दरबारमा गइयो, त्यहाँ पार्टी अफिसर गइयो र त्यहाँ कि म चाहिँ यसरी हामी चाहिँ यसरी एउटा पार्टीलाई सहयोग गर्न आएका छौँ र यो चाहिँ ग्रहण गरिदिनु पर्यो भनेर भन्यो। अनि त्यहाँ जो नेताहरू बिचमा भेटेँ मैले, त्यो उहाँले जाने बित्तिकै उहाँले एउटा ठुलो नेताहरू बस्नु भएको, जहाँ माधव नेपालदेखि शङ्कर खनाल, केपी ओली हुनुहुन्थेन क्या, तर अरू नेताहरू शङ्कर पोखरेल समेत मिटिङमा बस्नु भएको रहेछ। र उहाँले हामीले हस्तान्तरण गर्यो, 15 हजारको चेक हस्तान्तरण गर्यो। र त्यो चेक चाहिँ उहाँले टक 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 लिएर उहाँको एकाउन्ट सेक्सनमा रहेछ, तत्कालीन नेकपा एमालेको रहेछ। र त्यहाँ गएर व्यवस्थित रूपमा तत्कालीन 15 मिनटभित्र त्यो सही चेक बुझेर अनि उहाँले हामीलाई रसिद दिनु र त्यहाँबाट हामी बाहिर निस्क्यौँ र उहाँले धन्यवाद भन्नुभयो। अनि त्यसपछि यतातिर गयो, नेपाली कङ्ग्रेसको दरबारतिर गयो, बल्कुको यतापट्टिको पार्टी अफिसर गयो। अनि त्यहाँ पार्टी अफिसर गइसकेपछि त्यहाँ भनियो, त्यहाँ भेट आए जतिलाई चाहिँ भन्यो कि हामी यसरी आउनु लागेको 15 हजार रुपियाँ चाहिँ पार्टीलाई सहयोग गर्नु पऱ्यो, यो चाहिँ व्यक्तिगत तर्फबाट हो भनेर भन्यो र हामीले चाहिँ रिसिप्ट दिनुहोस् भनेर भन्यो। अनि त्यो रिसिप्ट लिनको लागि 45 मिनट कुर्नु पऱ्यो। अब त्यो स्टोर कतातिर एकाउन्ट कता बुझाउने भन्दा त्यो 3 तलाको घर छ, त्यो 3 तला माथि गयो, तल गयो, उता गयो, त्यो एकाउन्टको सेक्सनै भेट्दैन। र 45 मिनटपछि कताबाट फोन गरेर उहाँले बोलाउनु भयो र उहाँको त्यो खाली कागजमा हामीलाई त्यो रिसिप्ट दिनुभयो। र त्यसपछि तत्कालीन नेकपा माओवादीको पत्रिकाले उसमा गइयो, कोटेश्वरमा गइयो र पेरिस डाँडामा गयो, त्यहाँ 15 हजार रुपियाँ बुझाउने काम भयो र त्यहाँ केही हामीले कम्प्युटर प्रिन्टआउटमा भए पनि बिल दियो। यो मैले किन भने हामीले स्वतन्त्र रूपमा पोलिटिकल पार्टीहरूलाई आफूले मेहनत गरेर कमाएको पैसा व्यक्तिगत रूपमा पैसा दिँदा जाँदाखेरिको सिनारी जुन बेलामा नेकपा एमाले व्यवस्थित तरिकाले सञ्चालन भएको थियो, बलको दरबारमा गएर बलकोमा पार्टी अफिसर गएपछि उहाँले जसरी हामीलाई छोटो समयमा नेताहरूसँग भेटघाट पनि गर्नुभयो, एकाउन्ट सेक्सन पनि लगाउनुभयो, व्यवस्थित एकाउन्ट सेक्सन थियो त्यहाँबाट दिनुभयो। कांग्रेस पार्टीमा गयो भद्रगोल छ, केही पनि छैन, फेरि यो पार्टीको कार्यकारी रूपमा नलिनुलाई पनि व्यवस्थित तत्कालीन मैले सोसियल मिडिया पनि पोस्ट गरिसकेको कुरा हो, त्यो ठुलो कुरो होइन। त्यसकारण उहाँको व्यवस्थित थिएन, भद्रगोल तरिकाले 45 मिनट दिनुभयो। त्यसपछि पेरिस डाँडामा गएपछि उहाँले थोरै अलिकति नेकपा एमालेको भन्दा अलिकति अव्यवस्थित थियो, किनभने उहाँहरू भर्खर जनविधान आएको हुनाले पनि होला, त्यो हिसाबले थियो। किनभने हामीले एउटा एजुकेटिभ रूपमा कि पोलिटिक्सलाई कसरी क्रेडिबल बनाउन सकिन्छ, पोलिटिक्स चाहिँ साँच्चीकै राजनीतिक र लोकतन्त्रको अभ्यास गर्छन् भनेर त्यो हिसाबले सहयोग गर्यो। र 64 सालको निर्वाचनमा, संविधान सभाको निर्वाचनमा नियोगको तर्फबाट हामी देशभरि करिब
5,000 के अरे 50,000 जति हाम्रो नियोगको इलेक्सन अब्जर्भरहरू परिचालन गर्यो र विदेशबाट पनि करिब 200 विदेशीहरूलाई विभिन्न मुलुकहरूको 17वटा मुलुकहरूबाट हामीले अब्जर्भरहरू लिएर आएर यहाँ अब्जर्भेसन गरायो र निर्वाचन के अरे त्यो संविधान सभाको निर्वाचनको मतदान घोषणा भइसकेपछि त्यो बहिष्कार गर्ने कुराहरू आयो र त्यसले हामीलाई निकै नै अत्यायो पनि। त्यो बेलामा कार्टर सेन्टर पनि आएको थियो अनि इलेक्सन अब्जर्भेसनमा काम गर्ने धेरै सङ्गठित संस्थाहरू पनि थिए र कसैले पनि वक्तव्य निकाल्न सकेनन् कि यो इलेक्सन चाहिँ क्रेडिबल भएको छ भनेर निकाल्न सकेन र सबैले नै नियोगलाई हेरेर बसे, नेसनल इलेक्सन अब्जर्भेसन कमिटीलाई हेरेर बसे र हामीलाई उसबाट बोलाइयो तपाईले कसरी चाहिँ यो इलेक्सन चाहिँ क्रेडिबल भयो भनेर भन्नुभयो र हामीलाई बोलाउनु भयो। उहाँले नेकपा तत्कालीन माओवादी पार्टीले पेरिस डाँडामा जानुभयो र उहाँ गएर हामीले त्यहाँ गएर बुझाउनु पर्ने सिर्जना भयो र उहाँलाई भन्यो कि यो निर्वाचन चाहिँ क्रेडिबल भएको छ र त्यसमा त्यति धेरै गुन्डाइस छैन भन्दा उहाँले के इस्यु उठाउनु भयो भने तपाईँले इलेक्सन अब्जर्भेसन गर्नुभयो, सबै चुनाव क्षेत्रमा चाहिँ गर्नुभयो होला, त्यो हामीले मान्यौँ। तर निर्वाचनको मतदान बक्सा प्याक गरिसकेपछि त्यो मतदान केन्द्रसम्म पुग्दाखेरिको ट्र्याकिङ गर्नु भएको थिएन भनेर चाहिँ हामीले भनिसकेपछि हामी पनि स्तब्ध भयौँ। वास्तवमा हामीले मतदान 4 बजे मतदान सकिसकेपछि त्यो ट्र्याकिङ गर्ने काम चाहिँ हामीले गरेका थिएनौँ। त्यो कुरा चाहिँ हामीले छैनौँ भनेर हामीले स्वीकार्यौँ, त्यो चाहिँ हामीले भएनौँ। तर अरू चाहिँ सबै ठाउँमा हाम्रा मतदान अब्जर्भेसनबाट चाहिँ भएको छ भनिसकेपछि हामीले वक्तव्य कार्टन सेन्टरले पनि त्यो वक्तव्य निकाल्न सकेन, अरू जियो भन्ने थियो, अरू चाहिँ इलेक्सन अब्जर्भर कमिटीहरू पनि निकाल्न सकेको थिएन र पहिलो पटक यो इलेक्सन क्रेडिबल छ भनेर हामीले वक्तव्य निकालिसकेपछि अनि त्यसपछि कार्टन सेन्टरले पनि निकाल्यो अनि त्यसपछि अन्यहरूले पनि वक्तव्य निकालेर त्यो बेलाको इलेक्सनलाई हामीले भ्यालिडेट गर्यौँ। त्यसकारण इलेक्सनलाई भ्यालिडेट गर्नको लागि ज्यादै महत्त्वपूर्ण विषय जुन जनमत निर्माण गर्ने काममा, ऐमत निर्माण गर्ने काममा यो मतदान जुन उहाँले यो उस गर्नुभएको .com खोल्नु भएको छ, यसले ठुलो काम गर्छ। यो पृष्ठभूमि मैले किन भनेको भने अहिलेसम्म हामीले चाहिँ यो निर्वाचनमा जाँदाखेरि अघि त स्वागतजीले पनि थोरै टच गर्नुभयो कि मतदातालाई कसरी प्रभावकारी गरिन्छ र एकोहोरिन्छ मतदाताहरूलाई भनेर उहाँले आफ्नो ढङ्गले प्रस्तुत गर्नुभयो। वास्तवमा अहिलेसम्म एकोहोरी नै चल्छ। एउटा पार्टी ठुलो पार्टी आउँछ छनै भएको स्थितिलाई हामीले बिर्सन पनि हुँदैन, बोल्न पनि हुँदैन, उहाँको रिकग्निसन पनि हो। तर यसपालिको निर्वाचन जुन यो 2069 साल चाहिँ निर्वाचनमय वर्ष हुँदैछ, यो बेलाको निर्वाचन फरक पर्न सक्छ। किनभने यो जेनेरेसन जुन 40% युथहरूको जेनेरेसन छ, यो सबै नै इन्टरनेट जेनेरेसन छ, मोबाइल जेनेरेसन छ, होइन, हाइब्रिड जेनेरेसन छ। यो जेनेरेसनले यो ऐमतलाई निकै नै फरक पार्छ भन्ने लाग्छ र यो चाहिँ यो बारेमा चाहिँ स्वागतजीहरूलाई पनि बधाई दिन चाहन्छु कि तपाईँहरूले गरेको मेहनतलाई आगामी दिनमा नयाँ पुस्ताले, नयाँ जेनेरेसनले असल मान्छे खोज्ने काममा चाहिँ त्यसले एउटा भूमिका खेल्छ भन्ने लाग्छ। र यो जनमत निर्माण चाहिँ कस्तो हुँदो रहेछ भने एउटा भारतमा पनि त्यो पोलहरू भइरहन्छ, होइन, पटक भइरहन्छ। अमेरिकामा पनि यो बाराक ओबामाको पालीमा चाहिँ यो हिलारी क्लिन्टन र उसको पालीमा पपुलारिटीको कुरा गर्नुहुन्छ भने कहिलेकाहीँ चाहिँ मतदान आएकोले मात्रै पनि त्यति धेरै चाहिँ फरक पार्दो रहन्छ। किनभने हिलारी क्लिन्टनले जित्नुपर्ने, यदि मतदानमै आएको आधारमा पपुलारिटीको हिसाबले आउने भने जित्नु पर्ने, तर डोनाल्ड ट्रम्प जस्तो चाहिँ अराजक मान्छेले जित्नु पर्ने भयो, होइन। त्यो आउँदै पनि त्यसले फरक पार्दो रहेछ। तर त्यसले एउटा क्रेडिबिलिटी चाहिँ के दिँदो रहेछ भने जतिसुकै त्यो वेबलाई मतदाताहरूले फलो नगरे पनि त्यसले एउटा लेसन लर्न चाहिँ गराउँदो रहेछ, होइन। त्यो हेर्दाखेरि पछि आएर जुन उनीहरूले पब्लिस भोटबाट चाहिँ डोनाल्ड ट्रम्पले जितेर आयो, त्यसपछि उनको स्खलित भएर अन्तिममा उनीहरूको उनी विस्थापित भयो, त्यो हामीले देखेकै छौँ। त्यसकारण यस्तो किसिमको जनमत निर्माण गर्ने काममा अहिलेको जेनेरेसनलाई ट्याप गर्ने हिसाबले जुन डम्बरजीहरूले उहाँको टिमले यो सुरु गर्नु भएको छ, यो ज्यादै स्तुत्य छ र यो कुरा म हाम्रो नेसनल अब्जर्भेसन कमिटीमा पनि कुरा राख्छु र यसले चाहिँ आगामी दिनमा हामी अब यो बिस्तारै हाम्रो नयाँ टिम पनि निर्माण भएर आएको छ, निर्वाचित भएर आएको छ। उहाँहरू समक्ष पनि मैले कुरा राखेर लिड गर्ने प्रयास म गर्छु कि नेसनल इलेक्सन अब्जर्भेसन कमिटीको सँगको सहकार्यलाई पनि हामी चाहिँ तपाईँको ग्रुपलाई अगाडि लिएर गएर सँगै जान सक्ने आउँछौँ। र एउटै कुरा हाम्रो सर्त चाहिँ के हुन्छ भने हामी कुनै पार्टी पक्ष हुन सक्दैनौँ, हामी सबै पार्टी हुन चाहन्छौँ।
एउटा पार्टीको मात्रै भएर हामी बायस भएर चाहिँ हामी नियोग हुन सक्दैन। त्यसकारण हामी चाहिँ त्यसको चाहिँ सकारात्मक र नकारात्मक पक्षलाई हेरेर र नेताहरूलाई एउटा असल नेतृत्वलाई पुर्याउने कामहरूमा हामी पुरा निश्चित रूपमा गर्छौँ र निश्चित रूपमा अबको जेनेरेसनले सम्भवतः क्रेडिबल लिडरसिप नै खोज्छ। राइट टु रिकलको कुरा अघि स्वागतले धेरै कुरा उठाउनु भएको छ। उहाँको आन्दोलन सुरुदेखि नै त्यसमा अगाडि बढाएको छ। आगामी दिनमा यस्ता कुराहरू पनि आउला। यद्यपि यही निर्वाचनमा चाहिँ त्यो हुने सम्भावना त देखिएको छैन।